अब चाहिँ नि के हो त भन्दाखेरि यो केटाहरू हाम्रो भाइ केटाहरू कोही कोही त काका पनि पो छन् अरे पराल ल्याउँदैछन्। यो पराल चाहिँ के गर्ने अरे भन्दाखेरि फुलेन्देको बाउको बिहेमा ओछ्याउने अरे भन्दैछन् हो। अनि के हो यो यत्रो ट्र्याक्टर बराबर यो साथीहरू आम्मै आम्मै होइन पराल पनि यस्तो धेरै धेरै बोकिन्छ र डोको भरी मात्रै पो बोकिन्थ्यो त व्यक्तिहरू चाहिँ देखिँदैन भारी मात्रै देखिँदै गरेको हुनाले युवाहरूले यसरी यसरी चाहिँ पराल बोकेर आउने कार्यक्रम अगाडि बढ्दैछ र पराल ल्याउने व्यक्तिहरूको अनुहार नदेखिए तापनि भारी चाहिँ देखिन्छ। युवाहरूले पराल ल्याए ल्याए को कोले बोके भन्ने चाहिँ थाहा भएन। हाम्रो युवाहरूले ट्र्याक्टर भरी भरी पराल बोकेर ल्याए हाम्रो युवाहरूले पराल ल्याइसके अनि कस्तो थियो त गरौँ थियो कि हलौँ थियो यसरी चाहिँ हाम्रा युवाहरूले पराल ल्याइसकेको अवस्था गुन्द्री बुन्नु पर्यो होइन त लकन्दीहरूलाई अक्षय दिनु पर्यो लकन्दीहरूलाई अक्षय दिनु पर्यो